काठमाडौँबाट भइरहवा उडेको यति एयरलाइन्सको जहाज जनकपुरमा आकस्मिक अवतरण भएको छ। सोमबार साँझको हुरीले उडान प्रभावित भएको बताइएको छ। जहाज क्याप्टेन लबिस चन्दले उडाएका थिए। कलाकार शान्ति श्री परियारले कठिन अवस्थामा जहाज जनकपुर अवतरण भएको बताइन्। उनले सामाजिक सञ्जालमा लेखेकी छिन्, धन्यवाद क्याप्टेन लबिस चन्द। प्लेनमा रहेका हामी सबैले 75% जिन्दगी छोडेका थियौं। हजुरले आफ्नो प्रयास जारी राख्नु भयो र गन्तव्यभन्दा फरक ठाउँमा अवतरण भयो, तर सबैलाई नयाँ जीवन त दिनुभयो नि। जिल्ला प्रहरी कार्यालय धनुषाले जहाज आकस्मिक अवतरण भएको जानकारी आए पनि थप विवरण प्राप्त नभएको बताएको छ। सोमबार साँझ राजधानी सहित देशका विभिन्न स्थानमा हावाहुरी सहित वर्षा भएको थियो। खराब मौसमको कारण कतिपय आन्तरिक तथा बाह्य उडान प्रभावित बनेका थिए। आकस्मिक अवतरणबारे थप विवरण प्राप्त भइसकेको छैन।